ओके, हामीले लास्ट क्लासमा के पढ्दै थियौँ त एब्सोल्युट भ्यालु और मोडुलस भ्यालु हैन। हामीले डेफिनेसन पढ्यौँ र केही इक्जाम्पल्सहरु पढ्यौँ। अब पढ्नुपर्ने के छ त प्रोपर्टिज अफ मोडुलस। आजको टपिक सुरु हुँदैछ कहाँदेखि त प्रोपर्टिज अफ मोडुलस देखि। त मोडुलस को फर्स्ट प्रोपर्टिज त पहिला त हामी दुईटा कम्प्लेक्स नम्बर सपोज गर्दियौं। लेट z is equal to a plus ib and w equal to c plus id are any two complex numbers। पहिला हामी यो दुईटा कम्प्लेक्स नम्बर सपोज गर्यौं। त फर्स्ट प्रोपर्टिज modulus of any complex number z is always greater than or equal to 0। modulus z जहिले पनि greater than 0 हुन्छ अथवा equal to 0 हुन्छ। that is हामीले यो भन्न सक्छौं modulus z is non negative। non negative मतलब यो नेगेटिभ हुन सक्दैन, 0 हुन सक्छ, 0 भन्दा ग्रेटर हुन सक्छ। सेकेन्ड प्रोपर्टी यदि मोडुलस z को भ्यालु 0 भइहाल्यो भने त्यो कम्प्लेक्स नम्बर z आफै 0 हुनु पर्छ। कुनै कम्प्लेक्स नम्बर z छ यसको मोडुलस 0 छ, यसको मतलब त्यो कम्प्लेक्स नम्बर आफै के हुनु पर्छ त 0 हुनु पर्छ। अथवा यसरी भनौं 0 को मोडुलस 0 हुन्छ। कुनै कम्प्लेक्स नम्बर के छ 0 छ अनि 0 को मोडुलस 0 हुन्छ। सेकेन्ड प्रोपर्टिज भयो। थर्ड प्रोपर्टिज मोडुलस z होस् चाहे मोडुलस माइनस z होस् चाहे मोडुलस z बार होस्, मोडुलस अफ z इज इक्वल टू मोडुलस अफ माइनस z इज इक्वल टू मोडुलस अफ z बार। z बार भनेको कन्जुगेट हो, मोडुलस सेम हुन्छ, चाहे z को मोडुलस होस् चाहे z बार को मोडुलस होस्, मोडुलस को भ्यालु सेम हुन्छ। यो प्रोपर्टी नम्बर 3 भयो। प्रोपर्टी 4 मा z लाई र z बार लाई मल्टिप्लाई गर्यो भने याद गर हामीले यसको बारेमा के लेखेका थियौं कन्जुगेट पढाउँदाखेरि। कन्जुगेट टपिकमा हामीले यसको भ्यालु लेखेका थियौं अ प्योरली रियल नम्बर। z into z बार के हुन्छ अ प्योरली रियल नम्बर। तर यसको भ्यालु इन टर्म्स अफ मोडुलस कति हुन्छ मोडुलस z को होल स्क्वायर। कुनै पनि कम्प्लेक्स नम्बरलाई त्यसको कन्जुगेटले मल्टिप्लाई गर्दा त्यसको भ्यालु हुन्छ त्यो कम्प्लेक्स नम्बरको मोडुलसको स्क्वायर हुन्छ। यो कुरालाई हामी सजिलैसँग भेरिफाई गर्न सक्छौं। ल यतातिर रफ गरौँ अलिकति। व्हाट इज z? z भनेको हामीले सपोज गरेका छौं a plus ib। त z बार कति हुन्छ? z बार हुन्छ a minus ib। अनि z को मोडुलस कति हुन्छ त? z को मोडुलस हुन्छ रूट ओभर रियल पार्ट को स्क्वायर, त a को स्क्वायर, इमेजिनरी पार्ट को स्क्वायर, b को स्क्वायर, यो हो मोडुलस z हैन। अनि z र z बारलाई मल्टिप्लाई गरेपछि के आउँछ त? त z भनेको a plus ib, z बार भनेको a minus ib, ल मल्टिप्लाई गरौँ त a plus b, a minus b को फर्मुला युज गर्दियौं त यो हुन्छ a स्क्वायर माइनस माइनस प्लस b स्क्वायर, सबलाई थाहा छ। अनि a स्क्वायर प्लस b स्क्वायर भनेको यसको स्क्वायर हो। यो मोडुलसलाई स्क्वायर गरिदियो भने यहाँबाट रुट हट्छ, त हामीले यो भनेको यो लेख्न सक्छौं नि मोडुलस z को होल स्क्वायर हैन। यसमा रुट भएको भए मोडुलस z हुन्थ्यो, अब रुट छैन यसको मतलब मोडुलस z को होल स्क्वायर हो। त दिस क्वान्टिटी इज नथिङ बट द मोडुलस z को होल स्क्वायर। त्यही कुरा हामी यहाँ लेखेका छौं। प्रोपर्टी नम्बर ib भयो। प्रोपर्टी 5 मा जाउँ। प्रोपर्टी 5 मा के छ कि मोडुलस अफ z इन्टु w, z र w लाई मल्टिप्लाई गर
अनि मोडुलस ल्याऊ त यो इक्वल हुन्छ मोडुलस अफ जेड इन्टु मोडुलस अफ डब्लु, यानि मोडुलसलाई सेपरेट गर्न सकिन्छ जेड र डब्लु को अलग अलग। त्यसै गरी यदि जेड को डिभाइडमा डब्लु छ, होल मोडुलस छ, त यहाँनिर हुन्छ मोडुलस जेड बाई मोडुलस डब्लु। तर डब्लु भन्ने कम्प्लेक्स नम्बर तल छ डिनोमिनेटरमा, त्यसको भ्यालु 0 हुनु हुँदैन। त मल्टिप्लाईमा होस् चाहे डिभाइडमा होस् मोडुलस क्यान बी सेपरेटेड विदाउट चेन्जिङ द भ्यालु। यो प्रोपर्टी नम्बर 6 भयो। प्रोपर्टी नम्बर 7 मा हो। 7 मा के छ? ट्रायंगल इनइक्वालिटी। यदि जेड प्लस डब्लु को होल मोडुलस छ र यहाँनिर यदि हामी मोडुलसलाई सेपरेट गर्छौं भने मोडुलस जेड प्लस मोडुलस डब्लु, त यहाँनिर सधैँ इक्वल हुँदैन। यहाँ हुन्छ लेस देन अर इक्वल टु, है, लेस देन अर इक्वल टु मोडुलस जेड प्लस डब्लु र लेस देन इक्वल टु के हुन्छ मोडुलस जेड प्लस मोडुलस डब्लु। यसलाई भनिएको छ ट्रायंगल इनइक्वालिटी। के भनिन्छ? ट्रायंगल इनइक्वालिटी, है। यो इम्पोर्टेन्ट इनइक्वालिटी छ। जेड र डब्लु को प्लस गरेर मोडुलस ल्याऊ, यहाँनिर जेड को मोडुलस छुट्टै डब्लु को मोडुलस छुट्टै, त यसको भ्यालु ग्रेटर हुन सक्छ कि त इक्वल हुन सक्छ। ट्रायंगल इनइक्वालिटी किन नाम दिएको हो जस्ट बुझ न। एउटा कुनै ट्रायंगलमा दुईटा साइड को सम थर्ड साइड भन्दा के हुन्छ? ग्रेटर हुन्छ। त यही यो मानौ एउटा साइड भयो, यो मानौ अर्को साइड भयो, दुईटा साइड को सम यो भन्दा ग्रेटर देखाइएको छ, है। यो ट्रायंगल इनइक्वालिटी। र ट्रायंगल इनइक्वालिटी जस्तै अरु पनि एउटा हुन्छ हेर, जेड र डब्लु को बीचमा माइनस छ हेर, है। अनि यहाँनिर मोडुलस जेड प्लस मोडुलस डब्लु गर, तै पनि लेस देन इक्वल टु हुन्छ। राइट ह्यान्ड साइड दुईटैको सेम छ, यहाँ हेर। अब यहाँनिर जेड प्लस होस् चाहे माइनस होस्, दुईटै केसमा यो नै सानो हुन्छ अलग अलग मोडुलस राख्नु भने। तर यहाँनिर के छ? प्लस प्लस हुनु पर्यो नि, है। ओके, सुन त थर्ड प्रोपर्टीमा त के छ र बुझ्नु पर्ने। आएर त जेड को मोडुलस ल्याऊ, माइनस जेड को मोडुलस ल्याऊ, माइनस को मोडुलस प्लस भइहाल्छ, त यसमा त केही डाउट छैन। अनि जेड को कन्जुगेट को मोडुलस ल्याऊ, यो त बराबर नै भइहाल्छ नि। जस्तै यहाँनिर हेर न इक्जाम्पलमा, ल यो जेड भयो, यसको मोडुलस कति? यसको मोडुलस यही त हो, यो हो। अनि जेड बार को मोडुलस ल्याऊ त, यो जेड बार को मोडुलस निकाल त कति हुन्छ? रुट ओभर रियल पार्ट को स्क्वायर, हैन, रुट ओभर रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर। त यहाँ ए छ त ए को स्क्वायर हुन्छ, अनि इमेजिनरी पार्टमा माइनस बी छ, माइनस बी को स्क्वायर प्लस बी स्क्वायर भइहाल्छ। त यो अभियस कुरा छ, यो इक्वल हुन्छ, है त। 5 प्रोपर्टी बुझाइदिन, कन्फ्युज भयो। यो 5 प्रोपर्टी के छ? 5 मा त झन् इजी छ। यहाँ इन्टु मा छ, दुईटा कम्प्लेक्स नम्बर मल्टिप्लाई गरेर मोडुलस ल्याऊ, चाहे मोडुलस लिएर मल्टिप्लाई गरेर एउटै कुरा हुन्छ। हामीले इक्जाम्पल दिन सक्छौं, जेड र एउटा कम्प्लेक्स नम्बर जेड सपोज गर, एउटा डब्लु सपोज गर, दुईटाले मल्टिप्लाई गर अनि मोडुलस ल्याऊ, अनि फेरि राइट ह्यान्ड साइड निकाल, यो बराबर हुन्छ, है। त यहाँनिर इन्टुमा छ भने मोडुलसलाई सेपरेट गर्न मिल्छ, डिभाइडमा छ भने सेपरेट गर्न मिल्छ। तर अर्को जुन छ ट्रायंगल इनइक्वालिटी, यहाँ प्लसमा छ जेड र डब्लु, यहाँ सेपरेट गर्दाखेरि यो भ्यालु सानो हुन्छ चाहे इक्वल हुन्छ, त्यस्तै माइनस भए पनि हुन्छ सानो, है। के मोडुलस भनेको के हो? सुन, मोडुलस को डेफिनेसन यो भन्दा अगाडि क्लासमा हामी गरिसकेका छौं। त्यो भिडियो चाहिँ तिमीहरुको मेसेन्जर ग्रुपमा होला, त्यहाँ हेर्न सक्छौ। तैपनि म जस्ट भन्दिउँ, मोडुलस भनेको एक लाइनमा यहाँ हेर त, यो जेड यदि कम्प्लेक्स नम्बर हो a प्लस आईबी, त्यसको मोडुलस भनेको रुट ओभर a को स्क्वायर प्लस b को स्क्वायर, रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर गर्यो भने मोडुलस आउँछ, है। यो भन्दा अगाडिको भिडियोमा हेर्ने। ओके, त यो 8 नम्बर भयो, है। अब सुन, 9 नम्बरमा आऊ। यदि मोडुलस जेड प्लस डब्लु छ र यहाँनिर म मोडुलसलाई सेपरेट गर्दैछु,
मोडुलस जेड र मोडुलस डब्लु बीचमा यहाँ माइनस राख्दैछु म, यहाँनिर माइनस राख्दैछु है। अब यो भ्यालु ग्रेटर भइहाल्छ। मोडुलसभित्र जेड प्लस डब्लु छ, यहाँनिर मोडुलसलाई सेपरेट गरिएको छ तर बीचमा माइनस छ, त यो भ्यालु ग्रेटर हुन्छ। सेम त्यस्तै यदि यहाँनिर जेड माइनस डब्लु छ अनि मोडुलसलाई सेपरेट गरेको छ, बीचमा माइनस राखेको छ, तै पनि यो ग्रेटर हुन्छ। हेर है, मोडुलस जेड र मोडुलस डब्लु को बीचमा प्लस भयो भने यो ग्रेटर हुन्छ, चाहे यता जेड प्लस डब्लु होस् चाहे जेड माइनस डब्लु होस्। तर मोडुलस जेड र मोडुलस डब्लु को बीचमा माइनस राख्यो भने अब यो सानो हुन्छ, यो भन्दा ठुलो यो हुन्छ, चाहे जेड प्लस डब्लु होस् चाहे जेड माइनस डब्लु होस्। ठीक छ, त खासै यो इम्पोर्टेन्ट छैन, यो प्रोपर्टी इम्पोर्टेन्ट छ, ट्रायंगल इनइक्वालिटी यो जस्तै यो भइहाल्छ के रे। यो 10 नम्बरको प्रोपर्टिज भयो। 11 मा आऊ। 11 मा हामी के सिक्छौं, कुन प्रोपर्टी, ध्यान देऊ। रियल पार्ट, कुनै पनि कम्प्लेक्स नम्बरको रियल पार्ट, मानौ जेड को रियल पार्ट, यो जहिले पनि मोडुलस जेड भन्दा सानो हुन्छ र माइनस मोडुलस जेड भन्दा ग्रेटर हुन्छ। यसलाई अलि राम्रोसँग लेखौं। मैले के भने, जस्तै कुनै कम्प्लेक्स नम्बर जेड छ, यसको मोडुलस नेगेटिभ ल्याउँ, नेगेटिभ मोडुलस जेड, दिस इज लेस देन अर इक्वल टु रियल पार्ट अफ जेड एन्ड दिस इज लेस देन अर इक्वल टु मोडुलस जेड। यसले के भन्दैछ कि यो जुन रियल पार्ट अफ जेड छ नि, रियल पार्ट त बुझ्छौ नि, त्यो रियल पार्ट अफ जेड मोडुलस जेड भन्दा सानो हुन्छ र माइनस मोडुलस जेड भन्दा ठुलो हुन्छ। अनि त्यसैगरी इमेजिनरी पार्ट पनि, माइनस मोडुलस जेड इज लेस देन अर इक्वल टु इमेजिनरी पार्ट अफ जेड इज लेस देन अर इक्वल टु मोडुलस जेड। चाहे रियल पार्ट होस् चाहे इमेजिनरी पार्ट होस्, यो दुईटै यो भित्र पर्छ भनेको मैले इक्जाम्पलबाट भेरिफाई गर्छु। हेर है, 8 को माइनस हुन र 8 नम्बरमा कहाँनिर माइनस, हेर 8 नम्बरको कुरा गर्ने हो भने यहाँ माइनस राखिदिने हो भने फेरि यो ग्रेटर भइहाल्छ के, यो वाला टर्म यहाँ माइनस राखिदिनु भने यो ग्रेटर हुन्छ लेफ्ट ह्यान्ड साइड। त्यो कुरा यहाँनिर छ, हेर न, यहाँनिर 10 नम्बरमा हेर, मोडुलस जेड र मोडुलस डब्लु को बीचमा माइनस छ अनि यहाँ जेड माइनस डब्लु छ, त यो ग्रेटर छ यो भन्दा है। ओके, यो जुन प्रोपर्टिज नम्बर 11 छ यसलाई भेरिफाई गर्न सकिन्छ। एउटा इक्जाम्पल लिउँ, यहाँ रफ हेरौँ है त। लेट जेड, जेड भनेको मानौ 3 + 4i है। यहाँ हेर, ल तिमीहरू भन त, व्हाट इज रियल पार्ट अफ जेड? यसको रियल पार्ट कति हो? 3। ठीक, एन्ड व्हाट इज मोडुलस जेड? मोडुलस जेड कति हुन्छ त? रियल पार्ट स्क्वायर, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, यो भयो 5। अनि मोडुलस जेडलाई माइनसले मल्टिप्लाई गरिदियो भने कति आउँछ? -5। अब म यसरी लेख्न सक्छु, हेर, -5 भन्दा ठुलो 3 छ, 3 भन्दा ठुलो 5 छ, त यो हेर त, त्यही त हो। यो भयो -5, यो भयो -5, यो भयो 3 अनि यो भयो +5, त यो भन्दा ठुलो यो छ, यो भन्दा ठुलो यो छ, बुझ्यो कि नै? अनि इक्वल टु पनि हुन सक्छ। यदि यो इमेजिनरी पार्ट 0 राखिदियो अथवा रियल पार्ट 0 राखिदियो भने इक्वल टु पनि हुन सक्छ। त्यसैगरी इमेजिनरी पार्ट पनि, यसको इमेजिनरी पार्ट कति हो? 4, त यो इमेजिनरी पार्ट 4 हो, यो हो -5, यो +5। त्यसरी यो प्रोपर्टी भेरिफाई हुन्छ है त। प्रोपर्टी नम्बर 12 मा जाउँ। यो प्रोपर्टीले के भनेको छ? मोडुलस जेड को पावर n गर, चाहे जेड को पावर n गएर मोडुलसले यो बराबर हुन्छ। यसले के भन्यो कि मोडुलस को पावर n हो। n भनेको कुनै इन्टिजर 1 2 3 है, त्यस्तो पोजिटिभ इन्टिजर। त मोडुलस जेड को पावर n, र यसले भन्छ कि जेड को पावर n को मोडुलस, यो दुईटै केसमा यो के हुन्छ त? बराबर नै हुन्छ दुईटै भ्यालु। सर 5 नम्बरको इक्जाम्पल दिनु न। 5 नम्बरमा के थियो र? जेड × डब्लु को इक्जाम्पल दिनु पर्यो, 5 नम्बरको इक्जाम्पल। ल ठिक छ,
यहाँ हेर त इक्जाम्पल हेर ल इक्जाम्पल कसको 5 को इक्जाम्पल फर 5 ल दुईटा कम्प्लेक्स नम्बर सपोज गरिदेऊ कुनै पनि म सजिलोको लागि एउटा सपोज गर्दैछु 1 प्लस आई अनि w सपोज गर्दैछु 2 प्लस 3i दुईटा कम्प्लेक्स नम्बर ल z को मोडुलस कति भयो त z को मोडुलस कति हुन्छ त रुट ओभर रियल पार्ट 1 हो 1 को स्क्वायर 1 इमेजिनरी पार्ट पनि 1 हो 1 को स्क्वायर 1 यो कति भयो रुट ओभर 10 ठीक अनि मोडुलस w कति हुन्छ त मोडुलस w 2 को स्क्वायर 4 3 को स्क्वायर 9 ठीक छ तो यो कति भयो रुट ओभर 13 ओके अब z इन्टु w निकाल है त अब पहिला z इन्टु w निकाल त z र w मल्टिप्लाई गर्नु पर्यो त 1 प्लस i लाई 2 प्लस 3i ले मल्टिप्लाई गर्दा फटाफट मल्टिप्लाई गरेर त 1 इन्टु 2 2 1 इन्टु 3i 3i प्लस 2i प्लस 3i स्क्वायर अनि यो भयो -3 यो -3 हुन्छ र है अनि प्लस 2 यो भयो -1 अनि प्लस अनि 3i प्लस 2i कति आयो त 5i भयो त हामीसँग z इन्टु w भनेको यो आयो अब z इन्टु w को मोडुलस ल्याउ त अब z इन्टु w को रियल पार्ट कति हो -1 -1 को स्क्वायर 1 अनि 5 को स्क्वायर कति भयो 25 यो कति भयो रुट ओभर कति भयो 26 भयो कि भएन अनि रुट ओभर 26 लाई म यसरी लेख्न सक्छु रुट ओभर 2 इन्टु 13 अनि यसलाई लेख्न सक्छु रुट ओभर 2 इन्टु रुट ओभर 13 अनि रुट ओभर 2 भनेको मोडुलस z हो र रुट ओभर 13 भनेको मोडुलस w हो त बराबर भयो कि भएन त हुन्छ यसमा धेरै किन टाइम पास गर्ने र ठीक छ बुझ्यो होला क्लियर भयो है ल ठीक छ त मैले के भनेको थिएँ यो वाला प्रोपर्टिज भन्दै थिएँ मोडुलस z को पावर n अनि मोडुलस z यानी पावर बाहिर राख चाहे पावर भित्र राखेर मोडुलस राख यो बराबर हुन्छ अरु पनि थुप्रो प्रोपर्टिजहरु छ तर खासै काम लाग्दैन त्यही भएर यति नै राखौं प्रोपर्टिज एउटा प्रोपर्टिज त के छ प्रोपर्टी नम्बर कति भयो 11 12 ल एउटा प्रोपर्टी अझै लेखिदिन्छु 13 मा मोडुलस z प्लस w को होल स्क्वायर छ अनि मोडुलस z माइनस w को होल स्क्वायर छ एउटामा छ z प्लस w को मोडुलस को स्क्वायर अर्कोमा छ z माइनस w को मोडुलस को स्क्वायर त दुईटैको सम यति हुन्छ 2 इन्टु मोडुलस z को होल स्क्वायर प्लस मोडुलस w को स्क्वायर है एउटा यो प्रोपर्टिज दिमागमा राख है सर 12 को एग्जाम्पल प्लिज 12 मा के थियो र 12 ए यो वाला n 12 को लागि पनि एग्जाम्पल दिनु पर्यो त्यति धेरै डिटेलमा गयौं भन्ने त यहाँ हुँदैन त ओके ल हेर एग्जाम्पल फर 12 है प्रोपर्टी नम्बर 12 को लागि एग्जाम्पल हेर ल मैले एउटा z मान्दै छु है त z भनेको सपोज गरौँ 3 प्लस 4i ठीक छ अनि z को मोडुलस निकाल त z को मोडुलस कति आउँछ त यो 5 आउँछ र मैले n को भ्यालु 2 लिदै छु n भनेको पावर हो पावर जति पनि हुन सक्छ त मैले सजिलोको लागि n को भ्यालु के लिदै छु 2 लिदै छु 2 3 लिन सक्छौ 4 लिन सक्छौ गाह्रो भइहाल्छ त सजिलोको लागि 2 राखौं तब n को भ्यालु 2 छ अब हामीले यो निकाल्नु त मोडुलस z को पावर n निकालौं मोडुलस z को होल स्क्वायर अनि मोडुलस z भनेको कति हो 5 5 को स्क्वायर कति भयो त 25 आयो हो कि हैन मोडुलस z को पावर 2 अब निकालौं z स्क्वायर अब z को स्क्वायर गरेर कति हुन्छ z को स्क्वायर गर्यो भने यो हुन्छ 3 प्लस 4i को होल स्क्वायर
अनि यो भयो 3 को स्क्वायर 9 अनि 2 3 जा 6 6 4 जा 24 24 कति I अनि प्लस कति भयो त 16I स्क्वायर। अब हेर 16I कति भयो -16 अनि -16 प्लस 9 कति हुन्छ -7 प्लस 24I। ठीक छ, यो भयो -16 प्लस 9 -7 प्लस 24I, यो भयो जेड स्क्वायर। अब यसको मोडुलस ल्याऊ है त, यसको मोडुलस ल्याऊ। जेड स्क्वायर को मोडुलस लियो भने जेड स्क्वायर को रियल पार्ट कति हो -7 हो, तो -7 को स्क्वायर गर अनि त्यसपछि 24 को होल स्क्वायर गर। अब यसलाई क्याल्कुलेट गर त, युज द क्याल्कुलेटर, कति आउँछ यो 25 आउनु पर्ने हो, चेक गर त। यहाँनिर इक्वल आउँछ है यो, त हामीले यहाँनिर के प्रुभ गर्दियौं, मोडुलस जेड को स्क्वायर गरेर मोडुलस गर चाहे मोडुलस लिएर स्क्वायर गर, के हुन्छ त यो बराबर हुन्छ। त्यही हो यो प्रोपर्टिज। कुन प्रोपर्टिज त, यहाँनिर मोडुलस जेड को पावर n इज इक्वल टू मोडुलस जेड n अनि मोडुलस। ठीक छ, आई होप यो तिमीहरु बुझेको होला। ओके, नेक्स्ट टपिक में जाऊँ, यसमा धेरै टाइम लाग्यो। अब के इक्जाम्पल गरौँ। इक्जाम्पल 1 ल, तिमीहरु एकदम छिटो आन्सर दिने है त। इफ z is equal to z bar, if z equal to z bar, then z is a first option purely real number, second option purely imaginary number। म दुईटा अप्सन मात्रै दिएको छु है, दुईटा मध्ये कुन हुन्छ। इफ z इक्वल टू z बार, देन z इज अ प्योरली रियल नंबर और प्योरली इमेजिनरी नंबर। मतलब अस्ति पढेको कन्जुगेट को लागि हो, यो कन्जुगेट सँग रिलेटेड क्वेशन हो। अप्सन नंबर बी, एकजनाले ए पनि भन्छ फेरि बी भन्छ है। ल सोलुसन हेर कसको आन्सर सही छ। ल सोलुसन गरौँ त। z इक्वल टू z बार छ त हामीले मान्दियौं कि z भनेको के हो, a प्लस ib छ। त z बार कति हुन्छ, z बार भइहाल्छ a माइनस ib। अनि अब क्वेशनले भनेको छ z इक्वल टू z बार, त z भनेको a प्लस ib, z बार भनेको a माइनस ib। अनि यहाँनिर a र a क्यान्सल, a र a क्यान्सल, माइनस ib यता आयो, कति भयो 2 into ib इज इक्वल टू 0 र हामीलाई चाहियो b को भ्यालु, त b को भ्यालु 0 आयो। अनि b भनेको के हो, इमेजिनरी पार्ट हो र जसको इमेजिनरी पार्ट 0 हुन्छ त्यो कम्प्लेक्स नम्बर के हुन्छ त, के हुन्छ, प्योरली रियल। जुन कम्प्लेक्स नम्बर को इमेजिनरी पार्ट 0 हुन्छ त्यो हुन्छ प्योरली रियल नंबर। तो ऑप्शन ए इज राइट। ओके, बुझ्यौ। ऑप्शन ए धेरैजनाले भनेको छ, तर कोही कोहीले बी लाई पनि आन्सर दिएको छ। ल सेम यस्तै एक्जाम्पल हेरौँ फटाफट। एक्जाम्पल नंबर 2, क्वेशन हेर्दै आन्सर भन्ने। इफ z is equal to minus z bar, then z is a number, ऑप्शन त्यही छ, प्योरली रियल नंबर। ऑप्शन बी प्योरली इमेजिनरी नंबर। यानी z केसँग इक्वल छ, नेगेटिभ अफ z कन्जुगेट, z को कन्जुगेट को नेगेटिभ सँग इक्वल छ।
त सबैजनाले आन्सर बी भनेको छ, सही छ। यसको आन्सर बी हुन्छ है। यदि कुनै कम्प्लेक्स नम्बर त्यसको कन्जुगेटको माइनससँग इक्वल छ भने त्यो कम्प्लेक्स नम्बर प्योरली इमेजिनरी हुनुपर्छ। ठ्याक्कै यसमा राखेर हेर ए को भ्यालु 0 आउँछ। यसरी गर्दै गयो भने ए को भ्यालु 0 आउँछ। ए भनेको रियल पार्ट हो, रियल पार्ट 0 भयो भने त्यस्तो कम्प्लेक्स नम्बरलाई भनिन्छ प्योरली इमेजिनरी नम्बर। ओके, अर्को एक्जाम्पलमा जाउँ। एक्जाम्पल 3 ल, यो तिमीहरूको बुकमा भएको क्वेसन दिँदैछु। इफ क्वेसन यसो छ, इफ सजिलो क्वेसन छ, सब 11 क्लासको है, यो 11 क्लासमा पढेको। इफ 3 + 4i * x + iy इज इक्वल टू 1 + i, यदि यो इज इक्वल टू यो छ, then x square plus y square is equal to first option 13/3, सेकेन्ड अप्सनमा छ। ल तिमीहरू सल्भ गर्न सुरु गर। 1/2, थर्ड अप्सन छ 2/√/5 र फोर्थ अप्सनमा छ 2/25। त यो दिएको छ x स्क्वायर प्लस y स्क्वायर को भ्यालु निकाल्ने हो। ल ट्राई गर। ल ठीक छ, सबैजनाले भनेको छ आन्सर डी डी डी। त एकदम सही छ। यसको आन्सर के हो त डी नै हो, 2/25। र यो यस्तो क्वेसन एकदम सजिलो हुन्छ। तिमीले गरिसकेका छौ तै पनि हेरिहाल, कोही कोही नबुझेको होला। यो जुन दिएको छ नि, के दिएको छ 3 + 4i अनि इन्टु x + iy इज इक्वल टू 1 + i। ठीक छ, हामीले के गर्ने, दुईटै साइडमा मोडुलस लिदिने। यतातिर पनि मोडुलस लिदिने, यता पनि मोडुलस लिदिने। टेकिङ मोडुलस अन बोथ साइड्स। अनि हेर, यहाँनिर दुईटा कम्प्लेक्स नम्बर छ, यहाँ इन्टु छ। यो हो z अनि यो हो w। हामीले एउटा प्रोपर्टिज पढेका थियौं नि कि इन्टुमा यो मोडुलस सेपरेट हुन्छ। त यो हुन्छ मोडुलस अफ 3 + 4i अनि फेरि मोडुलस अफ x + iy। ठीक छ, इज इक्वल टू, अनि यसको मोडुलस त आइहाल्छ √1 को स्क्वायर 1 अनि इमेजिनरी पार्ट 1 हो, 1 को स्क्वायर 1। यहाँनिर हामीले प्रोपर्टिज युज गर्दियौं, यो z यो w, z इन्टु w। त z को मोडुलस छुट्टै, w को मोडुलस छुट्टै। अब मोडुलस को डेफिनेसन, व्हाट इज रियल पार्ट 3, त 3 को स्क्वायर 9। व्हाट इज इमेजिनरी पार्ट 4, 4 को स्क्वायर 16। फेरि यसमा हो, अब यसमा रियल पार्ट के हो x, त x स्क्वायर। इमेजिनरी पार्ट के हो y, y स्क्वायर। अनि यो कति भयो त √2 भयो। अब यो रुट हटाउनु छ त स्क्वायरिङ गर्देऊ, स्क्वायरिङ बोथ साइड्स गर्देऊ हैन, स्क्वायरिङ बोथ साइड्स। वी गेट, त यो स्क्वायर रुट हट्यो, कति आयो 25। यो स्क्वायर रुट हट्यो, कति आयो x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू √2 को स्क्वायर 2 भयो। अनि यहाँबाट हामीलाई सोधेको जुन छ व्हाट इज द भ्यालु अफ x स्क्वायर प्लस y स्क्वायर, यसको भ्यालु आयो 2/5 एन्ड दैट इज आन्सर 2/25, सरी 2/25। त यस्तो क्वेसनमा के गर्ने, मोडुलस लिदिने दुईटै साइडमा। यस्तो टाइपको क्वेसन आयो भने अरु पनि ट्राई गर्न सक्छौं। ल ठीक छ, म एउटा क्वेसन दिदैछु, ल फटाफट सल्भ गर्ने, एकदम छिटो भइहाल्छ। हेर, ल यो एक्जाम्पल ट्राई गर, एकदम सजिलो एक्जाम्पल छ। द मोडुलस अफ दिस कम्प्लेक्स नम्बर इज इक्वल टू व्हाट, दिस और दिस। के हुन्छ फटाफट ट्राई गर, तिम्रो आन्सर पनि भइसकेको होला। सी सी सी, धेरैजनाले सी भनेको छ, सही भन्यौ। यसको आन्सर सी हो है। अब यसमा सोलुसन के गर्ने तिमीले गरिसकेका छौ, यसको मोडुलस निकाल्नु छ हैन, हो आन्सर 1 आउँछ। अब यसको मोडुलस लिनु छ, त मोडुलस a - ib अपॉन a +
आईबी इज इक्वल टू, अब यो मोडुलस भित्र दुईटा कम्प्लेक्स नम्बर डिभाइडमा छ त माथिको कम्प्लेक्स नम्बर जेड भयो, तलको कम्प्लेक्स नम्बर डब्लु भयो। त यो मोडुलसलाई के गर्ने, दुईटै कम्प्लेक्स नम्बरको लागि सेपरेट गरिदिने। त यो हुन्छ मोडुलस ए माइनस आईबी अनि अर्को हुन्छ मोडुलस ए प्लस आईबी। अब मोडुलसको डेफिनेसन रियल पार्टको स्क्वायर अनि इमेजिनरी पार्टको स्क्वायर, रियल पार्टको स्क्वायर अनि इमेजिनरी पार्टको स्क्वायर अनि तलमाथि सेम आयो, त्यसैले यो कति भयो 1 भयो हैन, बुझेको होला। सी ओके। अरु क्वेशन हेरौँ ल। यो एक्जाम्पल 5 ट्राई गर। इफ x माइनस आई वाई इक्वल टू दिस कम्प्लेक्स नम्बर रूट अंडर 1 माइनस आई बाई 1 प्लस आई, देन x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू व्हाट, ए बी सी और डी। ल सर आई हटाउनको लागि मोडुलस हाल्नै पर्छ हो, आई हटाउनको लागि मोडुलस हाल्नु पर्छ। एक्जाम्पल नम्बर 5 क्वेशन को आन्सर पनि के हुन्छ त, यो ए हुन्छ यानी 1 हुन्छ। यसलाई के गर्ने, सजिलो छ एकदम, सिधै मोडुलस लिदिउ। मोडुलस ल्याउ चाहे पहिला स्क्वायर गर्दै पनि हुन्छ है। हेर है, यो मैले के गरेँ सुरुदेखि, हेर यसलाई स्क्वायर गरेँ, यो रुट हट्यो, त्यसपछि मोडुलस लियौँ दुईटै साइडमा। त माथिको मोडुलस अलगै, तलको मोडुलस अलगै। अनि यहाँनिर हेर मोडुलस भित्र स्क्वायर छ, त यो स्क्वायरलाई मोडुलस बाहिर लेख्न सक्छौं। अघि एउटा प्रोपर्टिज नम्बर थियो नि, यो प्रोपर्टिज मोडुलस जेड को पावर n होस् चाहे जेड पावर n को मोडुलस होस् इक्वल हुन्छ। त यो स्क्वायर बाहिर गयो अनि यसको मोडुलस कति हुन्छ √2, यो पनि कति हुन्छ √2, यो र यो क्यान्सल भएर कति आयो 1 आयो। अब यसको मोडुलस कति हुन्छ त √ रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर। रियल पार्ट भनेको x, इमेजिनरी पार्ट भनेको y। तर यहाँ फेरि स्क्वायर लागेको छ, त्यहाँ त स्क्वायर छ भनेपछि स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्यो अनि x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 1 आयो। सो 1 इज द राइट आन्सर। ओके, त यस्तो टाइपको क्वेशन्सहरु तिमीहरु इजिली गर्न सक्छौ। अब हाम्रो नेक्स्ट टपिक छ, एउटा इम्पोर्टेन्ट टपिक भनौं, हाउ टु फाइन्ड स्क्वायर रुट अफ अ कम्प्लेक्स नम्बर। यो टपिक 11 क्लासमा हामी पढेका छौं, तर एउटा यसको लागि प्रोसेस पनि लेन्दी थियो, एउटा सर्टकट प्रोसेस थियो र हामीले यहाँ जस्ट ट्रिक पढ्ने हो, प्रोसेस चाहिँ पढ्दैनौं। प्रोसेस पढ्न मन लाग्यो भने पछि म त्यसको लागि भिडियो बनाइदिन्छु। जस्ट हामी ट्रिक पढ्ने हो, हाउ टु फाइन्ड द स्क्वायर रुट अफ अ कम्प्लेक्स नम्बर। त जस्ट हामीले फर्मुला लेखौं, सर्टकट ट्रिक। मानौ दिएको कम्प्लेक्स नम्बर के छ, a प्लस आईबी छ हो, अनि a प्लस आईबी को के चाहियो हामीलाई त स्क्वायर रुट चाहियो, रुट a प्लस आईबी। त यसको फर्मुला ट्रिक छ, तर फर्मुला याद गर्नु पर्यो। यसको फर्मुला हुन्छ एउटा रुट लेख, रुट भित्र फेरि अर्को रुट लेख। हेर्दाखेरि गाह्रो छ तर यसको सिस्टम बुझिहाल्छौ। रुट भित्र a स्क्वायर प्लस b स्क्वायर लेख अनि प्लस a डिभाइड बाई 2 गर, प्लस देऊ अनि i देऊ अनि फेरि अर्को रुट, फेरि अर्को रुट a स्क्वायर प्लस b स्क्वायर माइनस a डिवाइड बाई 2 if b is greater than 0 है, b is greater than 0। यो फर्मुला हेर तर्सिनु पर्दैन, सजिलैसँग याद हुन्छ हेर है। √ a प्लस आईबी इज इक्वल टु प्लस माइनस हुन्छ, एकछिन यहाँ मैले प्लस माइनस बिर्सेको छु, यहाँनिर प्लस माइनस हुन्छ, इज इक्वल टु प्लस माइनस, यानी कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट दुईटा हुन्छ, आन्सर आउँछ प्लस माइनसमा। यो हो रियल पार्ट, यो हो इमेजिनरी पार्ट, आई छ। रियल पार्टमा कसरी याद गर्ने सुन, √
भित्र है रुट ओभरमा रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर, यानी यो आएको छ रुट भित्र पनि के छ त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर छ यो। व्हाट इज दिस? यो के हो? यो हो यो कम्प्लेक्स नम्बरको मोडुलस। भन त ए प्लस आइबी को मोडुलस कति हुन्छ? रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ कि हुँदैन? ए प्लस आइबी को मोडुलस कति हुन्छ? रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर हो, त्यही हो यो मोडुलस अफ दैट कम्प्लेक्स नम्बर। अनि प्लस पछि के छ? ए, त्यसमा के छ? माइनस ए। व्हाट इज ए? ए भनेको रियल पार्ट अफ दिस कम्प्लेक्स नम्बर। यो जुन कम्प्लेक्स नम्बरको मोडुलस निकालेको छ हो त्यो कम्प्लेक्स नम्बरको यो रियल पार्ट हो यो ए। यहाँ पनि रियल पार्ट हो तर माइनसमा, अनि यसमा पनि डिभाइडमा 2 छ, यहाँ पनि डिभाइडमा 2 छ, प्लस आई छ। त यो फर्मुला याद गर्न केही पनि गाह्रो छैन। कम्प्लेक्स नम्बर हेर्ने के छ? ए प्लस आइबी, यसको मोडुलस निकाल्दिने, यो हो मोडुलस, प्लसमा रियल पार्ट गरिदिने ए, अनि यहाँ माइनस ए गरिदिने इफ बी इज ग्रेटर देन 0। यदि बी को भ्यालु पोजिटिभ छ भने, व्हाट इज बी? बी भनेको यो वाला इमेजिनरी पार्ट। तर यदि बी को भ्यालु नेगेटिभ भयो भने के? यदि बी को भ्यालु नेगेटिभ भयो भने के? त सबै सेम हुन्छ, यहाँनिर माइनस भइहाल्छ स्टुडेन्ट, यहाँनिर माइनस भइहाल्छ। त त्यो कुरालाई यहाँ लेखिहाल, सेम यही कुरालाई यहाँ सार्देऊ, यहाँ लेख इफ बी इज नेगेटिभ। ठीक छ? इज इक्वल टु प्लस माइनस दिस, र यहाँनिर हुन्छ माइनस, यहाँनिर हुन्छ माइनस इफ बी इज नेगेटिभ। यदि इमेजिनरी पार्ट छ नि बी हो, बी यदि नेगेटिभ छ त यहाँनिर माइनस हुन्छ। यो हो सर्टकट ट्रिक। फर्मुला हेर्दाखेरि गाह्रो छ तर केही पनि गाह्रो छैन, एउटा इक्जाम्पल गराउँछु एकदम क्लियर भइहाल्छ है। त इक्जाम्पल हेरौँ एउटा। इक्जाम्पल नम्बर क्वेसन छ द स्क्वायर रुट्स अफ, एउटा कम्प्लेक्स नम्बर दिएको छ 5 + 12i आर फर्स्ट अप्सन। पहिलो अप्सनमा छ +-3 + 2i। अप्सन बी मा छ +-3 - 2i। अप्सन सी मा छ सी मा +-2 + i, अनि डी मा छ +-2 - 3i। यो हो क्वेश्चन। यसको स्क्वायर रुट ए बी सी और डी। ल आन्सर ए निकालिसक्यो। धेरैजनाले भन्छ आन्सर ए। ए धेरैजनाले आन्सर ए भन्यो। सोल्युसन। अब यो जुन कम्प्लेक्स नम्बर दिएको छ नि 5 + 12i हैन, यो हाम्रो कम्प्लेक्स नम्बर भयो ए प्लस आइबी, यानी यसमा रियल पार्ट कति छ त? 5 हो, रियल पार्ट 5 छ। इमेजिनरी पार्ट के छ त? 12, अनि इमेजिनरी पार्ट पोजिटिभ छ। त इमेजिनरी पार्ट जब पोजिटिभ छ त बीचमा त प्लस वाला आन्सर हुनु पर्यो, बीचमा के हुनु पर्यो? प्लस वाला हुनु पर्यो, माइनस त हुन सक्दैन। भनेपछि यो अप्सन हेर्दाखेरि त यसमा माइनस छ त यो हुनै सक्दैन, यहाँ माइनस छ त यो पनि हुनै सक्दैन। अब ए र सी मा एउटा हुनु पर्यो, तिमीले आन्सर ए भनेको छौ, ए नै राइट होला। अब चेक गरौँ फर्मुला हेर है। त ए को भ्यालु 5, बी को भ्यालु 12, अनि हामीले निकाल्दियौँ ए स्क्वायर प्लस बी स्क्वायर को भ्यालु है त, रुट ओभर, यानी मोडुलस निकाल्दैछौँ यसको मोडुलस। त रुट ओभर ए स्क्वायर भनेको 25, अनि बी स्क्वायर भनेको 144, अनि यो कति आउँछ सबजनालाई थाहा छ, यो आउँछ 13 हो कि हैन? यो 13 आउँछ। मैले यसको मात्रै भ्यालु निकालेको छु, यसको यो भित्रको, अनि त्यसपछि यो फर्मुलामा राखिदिन्छु है त। यानी स्क्वायर रुट अफ
कसको स्क्वायर रुट 5 प्लस 12i को स्क्वायर रुट इज इक्वल टू प्लस माइनस मैले फर्मुला लेखेन है सीधै भ्यालु मैले पुट गर्दैछु रूट ओभर ए स्क्वायर प्लस बी स्क्वायर को भ्यालु 13 त्यसपछि ए को भ्यालु 5 अनि डिवाइड बाइ 2 प्लस आई अनि रूट ओभर 13 माइनस 5 डिवाइड बाइ 2 हेर है मैले फर्मुला लेखेन बुझ्यौ नि डाइरेक्ट मैले फर्मुलामा राखेँ यो फर्मुला भयो यसको भ्यालु निकालेका छौं हामीले कति 13 अनि ए भनेको रियल पार्ट 5 छ त्यसमा माइनस हुन्छ त यो आयो अब त यो आन्सर आइसक्यो हेर कति भयो 13 प्लस 5 18 18 बाइ 2 9 9 को स्क्वायर रुट कति भयो 3 9 को स्क्वायर रुट भयो 3 प्लस 13 माइनस 5 8 8 बाइ 2 4 4 को स्क्वायर रुट 2 तो यो भयो I into 2 and this is the right answer त हामीले त सिधै यो रियल पार्ट र इमेजिनरी पार्ट मात्रै थाहा छ भने हामीले यो फर्मुला हेरेर एक लाइनमा आन्सर भन्न सक्छौं कसरी ल यहाँ है फर्मुला यहाँ छैन ए भनेको कति हो ए भनेको 5 5 को स्क्वायर 25 बी भनेको 12 12 को स्क्वायर 144 सबै गरेर यो आयो 13 ए भनेको 5 13 प्लस 5 18 18 बाइ 2 9 9 को स्क्वायर रुट 3 त्यस्तै यहाँनिर सिधै एक लाइनमा आन्सर भन्न सकिन्छ त आई होप तिमीले बुझेको होला र मानौ इन केस यो जुन फर्मुला छ यति भयंकर फर्मुला यदि त्यो फर्मुला मानौ एक्जाममा बिर्सिहाल्यो यो फर्मुला दिमागबाट निस्क्यो अब के गर्ने त त्यसको अर्को एउटा उपाय हुन्छ यो क्वेशनको लागि स्पेशलमा भन्दैछु मानौ फर्मुला बिर्सिहाल्यो त हामीले अप्सनबाट चेक गर्ने यसको अल्टरनेटिभ मेथड यदि फर्मुला बिर्सिहाल्यो भने यसको अप्सनबाट एन्सर निकाल्ने जस्तै हामीले चाहियो यसको स्क्वायर रुट हैन यसको स्क्वायर रुट यो हो कि यो हो कि यो हो कि यो हो त हामीले के गर्ने यो अप्सनमा भएकोलाई स्क्वायर गरिदिने यसलाई स्क्वायर गर्दाखेरि यदि यो आयो भने यो नै हुनुपर्छ स्क्वायर रुट भनेर बुझ्नु पर्यो सिम्पल छ यदि z को स्क्वायर रुट w छ भने z को स्क्वायर रुट w हुनको लागि w को स्क्वायर के हुनु पर्यो z हुनु पर्यो कि नै त यसको स्क्वायर रुट यो हुनको लागि यसको स्क्वायर कति हुनु पर्यो त यो हुनु पर्यो त हामीले अप्सनलाई स्क्वायर गर्दिने ल होल स्क्वायर गर्दिने जस्तै मैले अप्सन ए लाई होल स्क्वायर गर्दैछु त यसको होल स्क्वायर गर्यो भने हुन त एकदम सर्टकटमा लेख्ने हो तर मैले तिमीलाई बुझाउनु छ त्यही भएर म यो लेख्दै छु यसको होल स्क्वायर गर प्लस माइनस को स्क्वायर प्लस भइहाल्छ 3 को स्क्वायर 9 त्यसपछि 2 into 3 into 2 2 into 3 6 6 into 2 12 12i प्लस 4i स्क्वायर इज इक्वल टु कति भयो त 4i स्क्वायर भनेको -4 9 - 4 5 5 प्लस 12i मतलब यो दिएको कम्प्लेक्स नम्बर आयो कि आएन त यसको स्क्वायर रुट गर्दाखेरि ठ्याक्कै यो आयो त्यसैले यो नै आन्सर हुनुपर्छ मानौ यसको स्क्वायर रुट गरियो यो आएन त फटाफट b को स्क्वायर गर्दिने है b को स्क्वायर गर्ने यदि यसको स्क्वायर गर्दा यो आयो भने b मा आन्सर लगाउने मानौ यसको पनि स्क्वायर गर्दाखेरि यो आएन त c को स्क्वायर गर्दिने यो आएन भने त यो त कन्फर्म भइहाल्छ बुझ्यौ नि त फर्मुला बिर्सिहाल्यो भने अप्सनलाई स्क्वायर गर्दिने अनि जुन कम्प्लेक्स नम्बर त्यहाँ दिएको छ त्यो आउनु पर्यो जस्तै यहाँनिर आयो ठीक छ आई होप यो क्लियर भएको होला स्क्वायर रुट भन्ने टपिक सकियो कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट निकाल्न सक्छौ ल एउटा एक्जाम्पल हेर त यसको मैले अप्सन राखेन यसको स्क्वायर रुट तिम्रो पत्ता लगाउन है त कति हुन्छ तिम्रो ट्राई गर र एउटा यसको आन्सर निकाल्नु छ भने एउटा म हिन्ट्स दिन्छु तिमीहरूलाई कि यसको स्क्वायर रुटमा त प्लस माइनस आउँछ हैन अनि यसको स्क्वायर रुटमा पनि प्लस माइनस आउँछ त ओन्ली टेकिङ पोजिटिभ साइन गर्ने यसबाट जुन पोजिटिभ साइन गरेर जुन आउँछ त्यो लिने र यसबाट जुन पोजिटिभ साइन गरेर जुन आउँछ त्यो लिने मैले भन्न खोजेको स्क्वायर रुटको फर्मुलामा त प्लस माइनस हुन्छ हैन यहाँ हेर त स्क्वायर रुटको फर्मुलामा त प्लस माइनस हुन्छ त यहाँ प्लस माइनस छ त हामीले यो क्वेशनको आन्सर लेख्दाखेरि एक्जाममा पनि प्लस साइन लिएर
लेख्ने, यसको पनि प्लस साइन लिएर गर्ने अनि दुईटालाई जोडेर कति आउँछ त्यो हुन्छ आन्सर हुन्छ है। त्यसरी यसलाई ट्राई गर।